सबैलाई जय मानव सेवा। नमस्कार। अलि प्रेमले भन्नु भएन जय मानव सेवा। अब 3 पटक चाहिँ पुर्याउँ जय मानव सेवा। धेरै धेरै धन्यवाद सबैजनालाई। अब मैले सबैजनाको ध्यान यता आकर्षण गर्न चाहे। हामी छोटो मिठो विशेष गरी जुन उद्देश्यका साथ हामी यात्रामा अगाडि बढ्दैछौँ, किन यात्रामा अगाडि बढ्दैछौँ भन्ने त हामी सबैलाई थाहा छ र पनि यसको छोटो हामी एउटा शुभभावना लेनदेन कार्यक्रम गर्छौँ र एकअर्कासँग परिचित हुन्छौँ। मानवतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो यात्रा अगाडि बढ्दैछ र हामीले अभियानको माध्यमबाट सधैँ भन्दै आइराखेको एउटै कुरा, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। सबैले दोहोऱ्याउनुहोस् ल। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। हामी मानवतालाई केन्द्रबिन्दुमा राखेर यो यात्रा अगाडि बढ्छ र यो 1 महिनाको मेची महाकाली यात्राको केन्द्रबिन्दु भनेको मानवता हुन्छ र हामी सबैजनाले मानवतालाई केन्द्रबिन्दुमा राखेर हाम्रा क्रियाकलापहरू अगाडि बढ्छन्। विशेष गरी हाम्रो 2वटा उद्देश्य छ, हामी सबैलाई राम्रोसँग थाहा छ। वास्तविक सहयोगापेक्षी सडक आश्रित मानवहरू जो बेसहारा छन्, अशक्त छन्, असहाय छन्, मानसिक रूपमा कमजोर छन्, शारीरिक रूपमा कमजोर छन्, अभिभावकविहीन छन्, त्यस्ता सहयोगापेक्षी व्यक्तिहरूको हामीले अत्यन्तै प्रेमपूर्वक उहाँहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ, उद्धार गर्नुपर्ने हुनसक्छ, परामर्श गर्नुपर्ने हुनसक्छ, पारिवारिक पुनर्मिलन पनि गराइहाल्न पर्ने हुनसक्छ, या हाम्रा सेवा केन्द्र, हाम्रो आश्रमका विभिन्न शाखाहरूमा उहाँहरूलाई संरक्षणमा राख्नुपर्ने हुनसक्छ। हामी सबैजनाको केन्द्रबिन्दु भनेको पहिलो उद्देश्य सहयोगापेक्षी बेसहारा व्यक्तिहरूको उद्धार, त्यस पश्चात मानवता प्रवर्धन गर्ने। अर्को, हाम्रा प्रत्येक क्रियाकलापले हाम्रा 7 प्रदेशमा हामीले जति पनि व्यक्तिहरूलाई भेट्छौँ त्यहाँ उहाँहरूको हृदयमा त्यसै पनि मानवता त छ, अझै हामी थप उन्नत जातका मानवताका बिउहरू त्यहाँ रोप्न प्रयास गर्नेछौँ। यो उद्देश्यका साथ हाम्रो यात्रा अगाडि बढ्दैछ र हामी अत्यन्तै भाग्यमानी छौँ। हाम्रो विशेष गरी यो मेची महाकाली यात्रा जुन 1 महिनाको यात्रामा हामीलाई अभिभावकत्व प्रदान गर्दै हाम्रो सन्त पुरुष हैन, जो हामीभन्दा अलिक फरक किसिमको भेषमा हुनुहुन्छ तर भावना एउटै छ र मानव सेवा आश्रमको स्थापनाकै समयदेखि हाम्रो अभिभावक आदरणीय आदर्श साहेबज्यू, जसले हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ यो यात्रा अवधिभर। त्यसै गरी हाम्रो आदरणीय बुवा समर्पित अभियन्ता रूपा र निताको पूजनीय बुवा पनि हाम्रो यात्रामा हामीलाई अभिभावकत्व प्रदान गर्दै हुनुहुन्छ। बीचबीचमा हाम्रो अभिभावक आदरणीय ओम कणेल दाई हाम्रो साथमा रहनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरू हाम्रो साथमा सँगै हुनुहुन्छ। मैले परिचय गराउन चाहेँ हाम्रो अर्जुन भुसालजी, जो सामाजिक अभियन्ता हुनुहुन्छ र यतिखेर मानव सेवा आश्रम चितवन शाखाको सेवालाई हर तरहबाट साथ सहयोग र प्रेरणा प्रदान गर्दै यो मेची महाकाली यात्रामा स्वस्फूर्त रूपले आफू पनि सहभागी बनेर समाज रूपान्तरणको यात्रामा हामीलाई प्रेरणा दिन हामीसँगै यात्रामा सहभागी हुनुहुँदैछ अर्जुन भुसालजी। त्यसै गरी हाम्रो आदरणीय भाग्य सर, जो आफै एउटा चर्चित मिडिया पर्सनालिटी हुनुहुन्छ, सबैको हृदयमा बस्न सफल व्यक्ति, मानव सेवा आश्रमलाई हृदयदेखि नै प्रेम गर्नुहुन्छ, बेसहारा व्यक्तिहरूलाई सहयोग गर्ने, उनीहरूको उद्धार अभियानमा अत्यन्तै प्रेमपूर्वक सहभागी बनिरहनु भएको छ र यो यात्राको माध्यमबाट समाज रूपान्तरणका लागि थप योगदान गर्नुपर्छ भनेर हामीसँगै यात्रामा सहभागी हुनुहुँदैछ। त्यसै गरी मानव सेवा आश्रमको अभिभावक पनि हुनुहुन्छ आदरणीय सुरज दाई लगायत हाम्रो आइटी टिम हैन, हाम्रो सुयस भाइ, धेरै टिमहरू हामी सहभागी हुँदैछौँ। मैले धेरै कुराहरू नगरिकन विशेष गरी हाम्रो यो यात्राको उद्देश्य के हो यी विषयमा मैले छोटकरीमा यहाँलाई जानकारी गराएँ। हामी केही टिम चाहिँ मेची महाकाली यात्रामा जाँदैछौँ भने हाम्रै परिवारको एउटा टिमले आश्रमको व्यवस्थापनको मोर्चा सम्हाल्दै हुनुहुन्छ। त्यो भएकोले हामी सबैजना केमा छौँ? मेची महाकाली यात्रामा छौँ कि होइन? हामी कोही चाहिँ जाँदैछौँ, कोही चाहिँ आश्रममा बस्दैछौँ होइन, हामी सबैजना एउटै अभियानमा छौँ। तसर्थ हामी सबैजना एकअर्कासँग परिचित हुँदैछौँ। मेची महाकाली यात्रामा सहभागी हुने टिमले म मेची महाकाली यात्रामा जाँदैछु भनौँ, म आश्रमको व्यवस्थापन सम्हाल्दैछु भन्ने टिमले म आश्रमको व्यवस्थापन सम्हाल्दैछु भनौँ ल, चिन्न सजिलो हुन्छ नि त। त्यसो भएपछि हाम्रो अभिभावकहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। कार्य गराएँ सुमन भाइ,
त्यसै गरी ओभरअल हाम्रो कार्यक्रममा हामी त त्यस्तो जरुरी त पर्दैन, तर ओभरअल यो आश्रमको संयोजन सँगसँगै आर्थिकदेखि लिएर व्यवस्थापकीय पार्टहरूमा होमनाथ सँगै रहनुहुन्छ। आर्थिक पार्टको कुराहरूमा केही कुराहरू आयो भने हामीसँग रहनुहुन्छ। मानव सेवा आश्रमको उद्धार र पारिवारिक पुनर्मिलन विभाग छ, त्यो विभागको प्रमुख पनि हुनुहुन्छ हाम्रो आदर्श भाइ, स्वयं आफै यात्रामा सहभागी हुनुहुँदैछ। सृजना जो मानव सेवा आश्रमको तालिम हाम्रो मानवता प्रवर्धनको यात्रा पनि भएको कारणले सृजना हाम्रो साथमा रहनुहुन्छ। त्यसै गरी सुमिरा बहिनी हाम्रो स्वास्थ्य, अब यो स्वास्थ्यसँग पनि रिलेटेड कुरा भएकोले हाम्रो स्वास्थ्य सेवा विभागको नेतृत्व गर्नुहुन्छ आश्रममा। हाम्रो सुमिरा बहिनी पनि सँगै यात्रामा रहनुहुन्छ। नमस्कार, जय मानव सेवा। मेरो नाम भुवन घिमिरे, म मेची महाकाली यात्रामा रहेछु। सम्पूर्णमा नमस्कार, म मानव सेवा आश्रम ललितपुर शाखामा व्यवस्थापन मिलाएर बस्छु। हजुरहरूलाई शुभ यात्रा। नाम रश्मि आचार्य। नमस्कार, नमस्कार, मानव सेवा, जय मानव सेवा। आदर्श ढाका गाउँ हेटौँडा सेवाको सिलसिलामा सुदूर पश्चिम प्रदेश धनगढी कैलाली र अब यो यात्रामा जाँदैछु। धन्यवाद। नमस्कार, नमस्कार, जय मानव सेवा, जय मानव सेवा। राजन सापकोटा। अहिले म पोखरा आश्रममा व्यवस्थापन गरेर बस्नेछु र हजुरहरूलाई जय मानव सेवा। म मुख्य कार्यालय हेटौडामा सेवा गरिराखेको छु र म व्यवस्थापनमा नै रहिरहन्छु। बालुवाटारतर्फ अगाडि बढ्नुपर्नेछ। 3 बजे ठिक हाम्रो समुद्घाटन कार्यक्रम, बढीमा 1 घन्टाको त्यहाँ कार्यक्रम समापन गरेर त्यहीँबाट हामी मेचीतर्फ हानिनेछौँ। नमस्कार, यो एउटा अत्यन्त सार्वजनिक कार्यक्रम छ मेची महाकाली यात्रा। जो कोहीले आँट्न सक्दैन, तपाईँहरूले जुन एउटा मेचीदेखि महाकालीसम्म सडकमा राजमार्गको छेउछाउमा हामीले सिटी त सबै ठाउँमा कभर गरिसकेका छौँ, तर राजमार्गको छेउछाउमा पनि यस्तो चाहिँ मतलब सहयोग अपेक्षित मानवहरू हुनुहुन्छ भने उहाँहरूलाई ससम्मान आश्रम ल्याउने, पुनर्मिलन गराउने जुन कार्यक्रम लिएर हिँड्नुभएको छ, यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा जोडिनुहुने भाइ बहिनीहरू, म त सबैलाई भाइ बहिनी हुन्छु, बुवा आमाहरू अभिभावक त हुँदै हुनुहुन्छ, उहाँहरूको अभिभावक त हामी सबैले प्राप्त गरि नै छौँ। यी भाइ बहिनीहरूको त्यो यात्रामा कोही पनि बिरामी नपरुन्, सबै सकुशल स्वतस्फूर्त रूपमा हिँड्नु भएको छ। जसरी अहिले हामीले यहाँ बिदाई गर्दैछौँ त्यसरी नै वेलकम गर्न पाऊँ यहाँ। र म चितवनमा छु र चितवनबाट पनि मैले हेटौँडा र सर्लाहीलाई प्लान बनाइरहेको छु। तपाईँहरूसँग सँगै जोडिन्छु। पोखरा, लमजुङ, गोर्खा, बागलुङ र बुटोल यो मेरो नजिकै क्षेत्र पर्छ। त्यहाँ त तपाईँहरूसँगै हुन्छु, म सँगसँगै हुन्छु, तपाईँहरूसँग दुःख सुखमा हिँड्छु। तपाईँहरूसँग धेरै कुरा सिक्ने मौका पनि पाएको छु र यो यात्राको शुभकामना दिँदै सबै सकुशल यसरी नै बिदाई गरेछौँ, यसरी नै वेलकम गर्न पाऊँ। चितवनमा सबैभन्दा पहिला त चितवनमै वेलकम गर्नेछौँ तपाईँहरूलाई सबैलाई भन्दै यात्राको शुभकामना दिँदै जय मानव सेवा, जय मानव सेवा, जय मानवता, जय मानवता। यो विशेष कार्यक्रम आयोजित भएर एउटा मानवता प्रवर्धन गर्ने कार्यक्रमको एउटा ठुलो मेलो हो। यो मेलोलाई हामीले सही ढङ्गबाट सही मानेमा सफल तुल्याउनको लागि हाम्रो प्रयास, हाम्रो निष्ठा, हाम्रो भावना निरन्तर रहिरहनेछ र हामीले यो कार्यक्रमलाई जसरी आज यो स्वतस्फूर्त रूपमा आज यो अवस्थामा छौँ, अघि सरले भने चाहिँ यो उमङ्ग र उत्साहमा जुन भावना भएको छ त्यही भावना बिचमा पनि अन्तसम्म पनि रहोस् र हाम्रो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभभावना समस्त अभियन्ता भाइ बहिनीहरू तथा हाम्रो अभिभावकजनहरूलाई सबैलाई म हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय साहेबज्यूलाई। नमस्ते, जय मानवता, जय मानव सेवा। धन्यवाद यस अभियानका परिकल्पनाकार आदरणीय रामजी सर, जस अभियानको अहिले अध्यक्ष हुनुहुन्छ। र आज म भाग्यमानी महसुस गर्छु। आज तपाईहरू, हामी त केही पनि होइनौँ, तपाईहरूले जसले आफ्नो जीवन समर्पण गर्नुभएको छ, यो अभियान सफल बनाउनुपर्छ, कोही सडकको पेटीमा रहनुहुन्न है भनेर मन वचन कर्मले आजसम्म लाग्नु भएको छ,
फर्स्ट अफ अल त म तपाईँहरूलाई शिर नेउराएर सम्मान व्यक्त गर्न चाहन्छु। जसले मानव सेवा आश्रममा आज सडकमा पेटीमा अल्पत्रलाई उद्धार गरेर जसरी आज न्यानो दिनुभएको छ, माया दिनुभएको छ, तपाईँहरू भगवान हुनुहुन्छ। यस्ता भगवानहरूसँग आज यात्रा गर्न पाउँदा, मेची महाकाली अभियानमा जोडिन पाउँदा म आफूलाई भाग्यमानी महसुस गर्छु। म चितवनको आश्रममा हामी विभिन्न ठाउँ पुग्छौँ। म धेरै ठाउँमा जोडिएको कारणले पनि सधैँ मानव सेवा आश्रमको अभियानमा जोडिन पाएको थिइनँ। तर म आफ्ना जन्मदिन केही पर्दाखेरि या कोही मेरा शुभेच्छुक शुभचिन्तकले त्यहाँ सहयोग गर्नु पर्यो भनेर भन्नुभयो भने कहाँ गर्ने भन्दाखेरि मानव सेवा आश्रममा गर्नुपर्छ है भनेर सहयोग लगेर हस्तान्तरण गर्ने गर्थेँ। र पछिल्लो समय लगभग 20-25 दिन भयो म निरन्तर रूपमा चितवनको टिमसँग रहेर एउटा सडकका पेटीमा रहेका नागरिकलाई उद्धार गर्ने अभियानमा जुटेको छु। यो मैले मात्रै गरेर सम्भव थिएन। यसका लागि चितवनको टिमलाई म पुनः सम्मान व्यक्त गर्न चाहन्छु। नेताजी लगायत सिङ्गो टिम र मलाई आज हौसला दिने आदरणीय ओमकार गणेर अङ्कल जो अभिभावक हुनुहुन्छ, उहाँसँग हिजो काठमाडौँसँग आयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्य बोकेर जुन एउटा लक्ष्यका साथ आज हामी मेची महाकाली अभियानमा जुट्दैछौँ। हामी रिजल्ट ओरिएन्टेड युथ हो। हामी एउटा रिजल्टको लागि हिँड्दैछौँ। हामीले गरेको कार्य, काम गर्ने कुरा, जाने कुरा, फोटो खिच्ने कुरा, भिडियो हाल्ने कुरा ठुलो कुरा होइन। हामी एउटा ठुलो विशाल एउटा उद्देश्यका साथ जुट्दैछौँ। त्यो उद्देश्य हामीमा भर पर्छ। त्यो उद्देश्य पुरा गर्न आशा छ तपाईँहरूलाई सिकाउनै पर्दैन, तपाईँहरूबाट हामीले सिक्न पाउँछौँ। त्यो उद्देश्य प्राप्तिको यो यात्रा सफल बन्नेछ, जसका लागि हामी इमान्दार बन्ने, अनुशासित बन्ने, त्यहाँको ठाउँअनुसार कसरी आफूले प्रस्तुत गर्ने, त्यसका लागि तपाईँहरू विज्ञ हुनुहुन्छ। सबै मिलौँ। यहाँ केवल रामजी अधिकारी मात्रै हुनुहुन्न, यहाँ एउटा मानव सेवा आश्रमको टिम छ। हाम्रा शुभेच्छुक लाखौँ अभिभावक हुनुहुन्छ। कसैको पनि मन नदुखाउने गरी हामीले यात्रा गरौँ र साँच्चीकै पूर्वको मेचीदेखि सुरुवात भएको यात्रा महाकालीसम्म पुग्दा साँच्चीकै सडकका पेटीमा रहेका ती नागरिकको उद्धार गर्न सफल भइयोस्। र उद्धार मात्रै हामीले गरेर हुनेन, त्यहाँ रहेका नागरिकलाई अझ अलिकति मानवता सम्बन्धी ज्ञान बाँड्न सकियोस्। हाम्रो यात्रा अवेरनेसको यात्रा हो, हाम्रो यात्रा जनचेतनाको यात्रा हो। यो यात्रा पक्कै पनि सफल हुनेछ र सम्भवतः म पुरै 1 महिनाको यात्रामा जोडिने प्रयास गर्नेछु। सुरुवातमा 1 नम्बर प्रदेशमा रहेर म चितवन फर्किन्छु, किनकि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सामाजिक अभियन्ताहरूको म फन्ड कलेक्सनको संयोजक पनि हुँ। त्यस कारण म त्यहाँ जानुपर्ने हुन्छ। फेरि पुनः म हेटौँडा बिरगन्जसम्म मिलेका ठाउँसम्म जोडिन्छु, किनकि यो मनदेखि जोडिने कुरा रहेछ। मेरो मनदेखि मानव सेवा आश्रम मनमा छ र अब जाँदैछौँ। जसरी अघि उहाँले भन्नुभयो, हामी जसरी यहाँ खुसीका साथ अहिले निस्किँदैछौँ, यसरी नै खुसीका साथ आउन पाइयोस्। कोरोनाको महामारी छ, बिगबिगी छ, कसैलाई पनि केही नहोस् यही भन्दै यो यात्रामा मलाई सामेल गराउने मानव सेवा आश्रमको इन्टायर टिम प्रति पुनः सम्मान, आभार, नमन व्यक्त गर्दै मानवताको यो अभियान 1 सफल हुन्छ, 2 सफल हुन्छ, सडकका पेटीमा कोही पनि रहन्नन्, यही बाचा गर्दै अन्तिममा भन्छौँ जय मानव सेवा, जय मानवता। धेरै धेरै धन्यवाद। हाम्रो दुईजना बुढाहरू हुनुहुन्छ, सब बुढा महानुभावहरूलाई मेरो सर्वप्रथम नमन छ। विशेष गरी अब यो हाम्रो अभियान त्यसै पनि अरू सबैलाई अनुकरणीय र अरूको लागि मार्गदर्शन गर्ने अभियान हो। हामी जो अहिले जाँदैछौँ अभियानमा पक्कै पनि हामी भाग्यमानी छौँ। यो अभियानलाई सार्थक र सफल तुल्याउनको लागि हामीले कुनै कसर बाँकी राख्दैनौँ, किनकि हाम्रो टिम परिपक्व छ। हामीले यसको प्र्याक्टिस धेरै पहिलेदेखि गर्दै आएका छौँ होइन, परिपक्व छ। रामजी सर स्वयं हुनुहुन्छ, रामजी सरसँगसँगै अब होमनाथ हुनुहुन्छ, सुमन हुनुहुन्छ, सृजना हुनुहुन्छ, हामी सबै टिम छौँ। यत्रो अभिभावक टिम छ। यसमा विशेष गरी हामीले अब केही होसियारीहरू, जुन तयारीहरू होसियारी अप्नाउनु पर्ने र गर्नुपर्ने तयारीहरू पनि गरेका छौँ। अब हाम्रो समन्वयकारी भूमिका जहाँ जहाँ गर्नुपर्ने हो त्यो गरेर हामी अगाडि बढेका छौँ भने यो यात्रामा त 1 सफल हुन्छ, अरू सरले भने जस्तै 2 सफल हुन्छ, 3 सफल हुन्छ, 100मा 100 सफल हुन्छ। यो विशेष गरी अब प्रदेश नम्बर 2 हाम्रोले नयाँ आश्रम खुल्ने क्रममा छ। दुईजना एउटा आश्रम हुँदाहुँदै पनि त्यो क्षमता सानो भएको आश्रम छ। अब हरिणको आश्रम हाम्रो लगभग अन्तिम चरणमा छ। त्यो आश्रम बनिसकेपछि लगभग 250 जनालाई हामीले सेवा दिन सक्छौँ। र प्रदेश नम्बर 2 को अहिले सरस्वती अन्दाजी गर्दाखेरि त्यहाँ लगभग 200 जना मानिसहरू हुनुहुन्छ। सबै भित्रसम्म पसेर उद्धार गर्ने हो भने 200 जना हुनुहुन्छ। अब अहिलेको राजनीतिक माहौलले गर्दाखेरि अब हामी सबै ठाउँमा पुग्ने अवस्था रहला नहोला, कतिले रेस्पोन्स गर्नु होला नहोला, तर यो मानवीयताको विषय भएको हुनाले त्यो राजनीतिभन्दा माथि रहेछ यो विषय चाहिँ। मैले त्यो कति ठाउँ म गएँ, हिजो अस्ति प्रदेश नम्बर 2 सरकारमा गएँ। त्यहाँको डिआइजी साहब, प्रमुख सचिवज्यू, सामाजिक विकास सचिवज्यू, अनि आन्तरिक मामिलाका सचिवज्यू, प्रदेशका सचिवज्यूहरू मेयर साहबसँग, सूर्य साहबसँग कुरा गर्दाखेरि उहाँहरूले एकदमै सकारात्मक रूपले यसलाई स्वागत गर्ने,
चासो राख्नुभएको छ। तपाईँहरू आउनुहोस्, हामी हर तरहले स्वागत गर्छौँ भन्नुभएको छ। अब बाँकी रह्यो फेरि तपाईँहरूलाई यो कार्यक्रममा आज यहीँबाट मैले बिदा गर्ने र शुभकामना दिने अवसर प्राप्त गरेँ। म भोलि बिहानै सम्भवतः सँगै हिँड्न पनि पाउँदिनँ होला। भोलि बिहानै म फेरि सरलाईमा जोडिनुपर्छ। विशेष गरी सबैजनाले यसरी औँला देखाउनुहोस् त। हामीले यो यात्रामा सबैजनाले पालना गर्नुपर्ने, मैले पनि हामी सबैले गर्नुपर्ने 1 नम्बरमा बुढी औँला समाउनु पर्यो है। जो आश्रममा बस्दैछौँ र यात्रामा जाँदैछौँ सबैजनाले पहिलो कुरा भनेको नम्रताको कवच, मुस्कानको गहना। यात्रामा हामी सबैजनाले याद गरिरहनु पर्ने कुरा, सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान भइरहनुपर्छ। जस्तो सुकै अप्ठ्यारो होस्, भोक लागोस्, पेट दुखोस्, त्यो अवस्थामा पनि सबैजनाको चेहरामा ठुस्कान हुनु भएन। के हुनु पर्यो? मुस्कान हुनु पर्यो। र नम्रताको कवच, हामी रेस्क्युको समयमा जाँदा त्यहाँ विभिन्न खालका परामर्श, हाम्रा त्यहाँ शुभेच्छुक अभिभावकहरू जोडिनुहुन्छ। हामी सबैजना अरूसँग प्रस्तुत हुँदै गर्दा नम्रतापूर्वक प्रस्तुत हुनेछौँ। हुन्छ? यो पहिलो कुरो। दोस्रो, चोरौँला समाउनु पर्यो, अरूलाई दोष लाउने औँला है। हामी यात्रा अवधिभर र आश्रममा रहँदै गर्दाखेरि पनि सबैजनाले भित्र होस् बाहिर प्रेम, यो दुईवटा पखेटा चाहिँ जोड्नु पर्यो। यात्रामा हामी सबैजना एकअर्कासँग बोल्दा व्यवहार गर्दा सबैजनाले के गर्नु पर्यो? के गर्नु पर्यो? प्रेम। यो चाहिँ हामी सबैजनाले याद गर्नुपर्ने कुरा। माझी औँला समाउनुहोस् त। हो, माझी औँलाले हामी यात्रा अवधिभर र आश्रमको सेवामा रहँदा पनि हामीले सधैँ बिर्सिन नहुने कुरा, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान। यति कुरा बिर्सिनु भएन। मस्तिष्कमा समझदारी, समझदारी भनेको अन्डरस्ट्यान्डिङ इन हेड। समझदारी, वाट इज राइट, वाट इज रङ। कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरा, हामी मानवीय सेवामा समर्पित अभियन्ताले विचार पुर्याउनै पर्ने कुरा। अर्को, काँधमा जिम्मेवारी। हाम्रा सबै जिम्मेवारीहरू बाँडफाँड भएका छन् होइन? छैन भने पनि हजुरहरूलाई बसमा यात्रामा हजुरहरूको जिम्मेवारी सुनाइनेछ। कसको के जिम्मेवारी हुन्छ त भन्ने कुरा। र अर्को, हृदयमा इमानदारी। जे गर्छौँ इमानदारितापूर्वक गर्छौँ। ठिक छ? अर्को कुरा, अरूलाई शासन गर्न चाहने व्यक्ति पहिला आफू अनुशासनमा बस्नुपर्छ। आफू अनुशासनमा नबसिकन हामीले अरूलाई यो गर भन्न मिल्दैन। आजको शिक्षा के भयो? बाणीबाट मात्रै भयो, आचरणबाट भएन। तर हामी मानव सेवा आश्रम, हाम्रो मानवता प्रवर्धन महाअभियानले के गर्छ? आफू पहिला गर्छ अनि अरूलाई गर भन्छ। हामी हाम्रो आचरणबाट अरूलाई ज्ञान दिन प्रयास गर्छौँ। तिमीहरूले यस्तो गर्नुपर्छ, तिमीहरूमा मानवता हुनुपर्छ। यसरी पढाएर कोही पढ्नेवाला छैन, बुझ्नेवाला छैन। तसर्थ हामी जुन अहिले 34-35 जनाको टिम जुन मेची महाकाली यात्रामा जाँदैछौँ, हाम्रा प्रत्येक बोली, हाम्रा प्रत्येक पाइलाहरूका लागि सिकाइ हुन सक्नुपर्छ। यो कुरामा हामी सबैजना सचेत हुन्छौँ। र मैले अन्तिममा भने युवा हाँसे संसार हाँस्छ होइन? युवा हाँसे संसार हाँस्ने भएकोले यो यात्रामा फेरि हामी के भन्छौँ? युवा उमेर भनेको उमेरसँग सम्बन्धित हुँदैन। युवा भनेको चेतनासँग सम्बन्धित हुन्छ। आज 70 वर्षका व्यक्तिहरू पनि युवा छन्, तर कोही 16, 17, 21, 22 वर्षका व्यक्ति पनि अहिले मजाले सुतिराख्या होलान् घाममा, घाम तापिकन होइन? तसर्थ उमेरसँग सम्बन्धित हुँदैन। युवा भनेको चेतनासँग सम्बन्धित हुन्छ। तसर्थ हामी सबैजना यो अभियानमा अगाडि बढ्दैछौँ। यसमा केही कुराहरूमा यहाँहरूलाई सरसर्ती यहाँहरूको प्रतिबद्धता लिखित रूपमा लिइसकिएको छ। म सरसर्ती सुनाउँछु ल। म हरेक दिन बेलुका सुत्नु अघि भोलिको स्पष्ट सेवा तालिका बनाई बुझाउनेछु। भनेको भोलि सुत्न जानुभन्दा अगाडि हाम्रो समीक्षा मिटिङ हुन्छ। आज दिनभरि हामीले के गर्यौँ, कहाँ के गर्यौँ, काहीँ हामीबाट कमजोरी पनि भएको हुनसक्छ नि। टिममा यात्रा गर्दै गर्दा हामी समीक्षामा बस्छौँ र भोलिको प्लानिङ गर्छौँ। इफ यु आर नट प्लानिङ वेल, यु आर प्लानिङ टु फेल भनिन्छ। तसर्थ हामी प्लानिङ गर्छौँ राम्रोसँग। सबैजनाले बुझ्नुभयो है? हजुरहरूलाई एउटा डायरी र पेन उपलब्ध गराइनेछ। तालिका बेगर अन्य सेवामा सहभागी हुनुपर्दा अनिवार्य रूपमा कार्यक्रमको संयोजक वा निजले तोकेको व्यक्तिको स्वीकृति लिनेछु। ठिक छ? कहिलेकाहीँ प्लानिङ भन्दा हामी अलिकति बाहिर पनि जान पर्न सक्छ नि। तर त्यतिखेर चाहिँ हाम्रो कार्यक्रमको संयोजक सुमन सर हुनुहुन्छ। सुमन सरको एब्सेन्समा होमनाथ सर हाम्रो बिचमा हुनुहुन्छ। म पनि तपाईँहरूको साथमै हुन्छु है। यतिको हामी सबैले गऱ्यौँ भने मान्छे खोजिरहनु पर्छ, नत्र हराइन्छ कि टिम को कहाँ गयो के गयो भन्ने हुन्छ। अर्को, अनिवार्य उपस्थिति हुनुपर्ने बिहानको स्वाध्याय। हामी यात्रा मात्रै गर्दैनौँ। यो मानवता प्रवर्धनको यात्रा भएकोले हाम्रो बिहान उठ्ने समय जहिले पनि कति बजे हुन्छ? 4 बजे हुन्छ
है। यसमा टेक्निकल टिम बाहेक कति हाम्रो टेक्निकल टिमहरू अलि लामो समय बसेर भिडियो फोटो म्यानेजमेन्ट यी सबै गर्नुपर्छ। त्यसमा टेक्निकल टिमको लागि स्वाभाविक रूपले केही कुराहरू हुने भयो। तर हामी जति पनि भलुन्टियर साधक साधिका र हामी अभियन्ताहरूको उठ्ने समय 4 बजे हुन्छ। हामी होटेलमा जहाँसुकै बसे पनि हामी होटेलमा बस्छौँ, त्यहाँ एउटा मिटिङ हल हुन्छ र हामी ठिक 4:30 बजे मिटिङ हलमा स्वाध्यायका लागि सहभागी हुनेछौँ। यात्राको क्रममा सामूहिक निर्णय बिना बाहिरको कुनै पनि खानेकुराहरू खाँदैनौँ। हाम्रो एउटा केही सेड्युल्ड हुन्छ, खानपिनको तालिकाहरू बनाइएको हुन्छ, हामी त्यही तालिकामा रहेर खानेछौँ। भोक लाग्यो भनेर पसलमा ओर्लिएर गाडी रोकेर हामी चाउचाउ किनेर खाँदैनौँ, चिप्स किनेर खाँदैनौँ, लेज किनेर खाँदैनौँ। त्यसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्दैन र विशेष गरी यो 1 महिनाको लामो यात्रा भएको कारणले हाम्रो स्वास्थ्यको विषयमा हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। जाडोको मौसम छ, बिहान बेलुका बेसार पानीको व्यवस्था गरिएको हुन्छ, बेसार पानी खान्न भन्न पाइन्न है त। यस्तो कुराहरूमा यहाँले विशेष ध्यान पुर्याउनु पर्यो। कुनै पनि किसिमको अखाद्य वस्तु, मदिराजन्य सुर्तीजन्य पदार्थको सेवन गर्ने छैन यात्रा अवधिभर, किनकि हामी मानव सेवा आश्रमको टिम हो। मलाई त थाहा छैन, हामी जो अभियन्ता र साधक साधिका नै छौँ, म त 100% ग्यारेन्टी लिन सक्छु। तर पहिलो पटक भलुन्टियर भएर जोडिनु भएको साथीहरूको फेरि मलाई त्यति ज्ञान छैन नि त। त्यो कारणले हजुरहरू यतापट्टि गएर गरिदिनु भयो भने त बर्बाद भएन होइन? समस्या हुन्छ, यस्तो यस्तो गर्नु भने त बर्बाद भयो है। यस्तो कुरामा चाहिँ यहाँले विशेष ध्यान पुर्याउनु पर्छ। मैले भोलुन्टियरहरूको हकमा भनेको है, हाम्रो जो समर्पित अभियन्ता र साधक साधिकाले त यो गर्दैनौँ र जो हामी भोलुन्टियर पनि हामी टिम छौँ नि त, त्यो कारणले गर्दा हामी सबैजना मानव सेवा आश्रम परिवार हो। हामीले गरेका प्रत्येक कर्म काउन्ट हुन्छ र त्यसले संस्थालाई अभियानलाई प्रभाव पार्छ। यो कुरामा हामी सबैजनाले विचार पुर्याउनु पर्छ भनेर अनुरोध गरेको। गलत त भनिनँ नि मैले भनेर? ठिकै छ यहाँसम्म? सकिन लाग्यो ल। हरेक दिन कार्यक्रम स्थल छोड्ने समय या होटेलबाट चेकआउट हुने समयमा आफू र आफ्नो जिम्मेवारीमा रहेका सम्पूर्ण सामग्रीहरू भए नभएको सुनिश्चित गरी सामग्रीको हाजिरी गराउनेछु। भनेको कहिलेकाहीँ के हुन्छ, सामान छुट्यो भनेर 1 घन्टा अगाडि गइसकेको मान्छे फेरि फर्केर आउनु पर्न सक्छ। त्यसले हाम्रो यात्रामा समस्या हुन्छ। त्यो कारणले आफ्नो व्यक्तिगत सामग्री र अभियान अन्तर्गतको जिम्मेवारी लिएका सामग्रीहरू चाहिँ चेकलिस्ट गर्ने, यो कुरामा हामी सबैजना सचेत हुनुपर्छ भनेको। ठिक छ? मेरो लापरवाहीको कारण कुनै सामग्री छुटे हराए त्यसको जिम्मेवार म स्वयं हुनेछु। यस कार्यक्रममा जान मेरो परिवारको पुरा साथ सहयोग र समर्थन छ नि होइन हामी सबैको, किनकि यो 1 महिनाको लामो यात्रा हो होइन। यसमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, भोलुन्टियर्सहरू हामी गएका हुन्छौँ, पुगेपछि तनाव हुन्छ, अनि जहाज चढेर फर्काउनु पऱ्यो भने त गाह्रो हुन्छ कि होइन? त्यो भएर मलाई पुरा विश्वास छ हामी सबैजना हाम्रो परिवारसँग पूर्ण रूपमा सरसल्लाह गरेर उहाँहरूको अनुमति लिएर हामी यात्रामा सहभागी भएका छौँ। मलाई पुरा विश्वास छ यात्राको क्रममा हुने जुनसुकै किसिमको भवितव्य दुर्घटनाको जिम्मेवार स्वयं म आफै हुनेछु। बिकज अफ यु, बिकज अफ मानव सेवा आश्रम आज यस्तो भयो भन्नु पाइँदैन। ठिक छ? किनकि हामी सबैजना जिम्मेवार अभियन्ता, भलुन्टियर, साधक साधिकाहरू छौँ। अन्तिममा आफ्नो शरीरलाई स्वस्थ राख्न पूर्ण रूपमा सचेत रहनेछु। जाडोको समय छ, मैले अघि पनि भने खानपिनदेखि लिएर सबै कुरामा यहाँले विशेष ध्यान पुर्याउनु पर्यो। कुनै कारणवश कम आराम भएको अवस्थामा स्वास्थ्य संयोजक भनेर हाम्रो उर्विन सर हुनुहुन्छ, हाम्रो भुवन भाइ सहसंयोजकको रूपमा हुनुहुन्छ, हाम्रो मेडिकल टिम हो र मलाई लाग्छ अहिले हाम्रो तल एम्बुलेन्समा पनि 1 जना स्वास्थ्य कर्मी हामीलाई काठमाडौँ महानगरपालिकाले पठाउनु भएको छ। उहाँहरूसँग हामीले समन्वय राख्नेछौँ र कुनै एकदमै गाह्रो भयो भने यहाँहरूले हामी तपाईँहरूको साथमा, हाम्रा अभिभावकहरू साथमा हुनुहुन्छ होइन, संयोजक टिम हुन्छ, म छु तपाईँहरूको साथमा। यहाँले विदाउट एनी हेजिटेसन जानकारी गराउनुपर्छ। ठिक छ? मैले यिनै कुराहरू जानकारी गराएँ। सबैजनालाई विश यु अल द बेस्ट। फेरि पनि अन्तिममा भन्छु, परिवर्तनका संवाहक शक्ति हौँ तपाईँ हामी युवा। परिवर्तनका संवाहक शक्ति हौँ तपाईँ हामी युवा। रूपान्तरणका निर्णायक शक्ति हौँ तपाईँ हामी युवा। विकास अनि उत्थानका प्रतिनिधि पात्र हौँ हामी युवा। राष्ट्रका प्रतिष्ठा अनि गौरव हौँ हामी युवा। तसर्थ तपाईँ हामी युवा मानवता प्रवर्धनको यात्रामा अगाडि बढ्दैछौँ। हाम्रा अभिभावकहरूबाट हामीले शुभेच्छा आशीर्वाद पाइसकेका छौँ।
पक्कै पनि यहाँले आफ्नो जन्मदिन हुने आमा बुवा परिवारका सदस्यहरूको पनि आशीर्वाद लिइसक्नु भएको छ र अब हामी हाम्रो बालुवाटार हामी देशको सम्माननीय प्रधानमन्त्री जो हाम्रो अभिभावक पनि हुनुहुन्छ उहाँको पनि शुभभावना लिएर अनि हाम्रो यात्रा अगाडि बढ्नेछ। सबैजनालाई विश यु अल द बेस्ट। अब सबैजना क्रमबद्ध रूपमा तल जाउँ। बुवा यता आइसेन 3 जना हजुर। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम